र कुरा आउँछ यहाँ सब र कुरा आउँछ नेप्सी यति धेरै घटिसके पछाडि भोलि के हुन्छ त, टेक्निकली के हुन्छ त, हाम्रो चाहिँ चार्टले के भन्छ त, आदि इत्यादि कुराहरू पनि छन्। र त्योभन्दा अगाडि मैले थोरै केही सूचनाहरू पनि राख्न चाहेँ। आज हाम्रो नेप्सेलाई फेरि भोलि प्रभाव पार्न सक्ने केही सूचनाहरू पनि आएका छन्। जस्तो एउटा सूचना आएको छ, बिमा कम्पनीको पुँजी बढाउने तयारी, यस्ता छन् समितिले सुझाएका 3 विकल्प भनेर। बिमा कम्पनीहरूको, नन लाइफ कम्पनीहरूको 2 अरब र लाइफ कम्पनीहरूको 5 अरब पुर्याउनु पर्ने सुझाव चाहिँ बिमा समितिलाई प्राप्त भएको छ विज्ञहरूको टोलीबाट। र यसले भोलिका दिनमा इन्सुरेन्स सेक्टरलाई अलिकति मलजल दिन्छ भन्ने कुरा पनि बुझ्न सक्छौँ। तसर्थ अघिल्लोचोटि जुन हामी हाइड्रो सेक्टरमा राइट सेयर दिने राम्रा कम्पनीहरूलाई ऋण तिर्नको लागि समेत, लोन तिर्नको लागि समेत राइट सेयर एप्रुभ गर्ने भन्ने कुराले चाहिँ हाइड्रो सेक्टरलाई जसरी बुलमा तानेको थियो, त्यस्तै गरी इन्सुरेन्स सेक्टरलाई पनि भोलि यो न्युजले प्रभाव पार्न सक्छ, सकारात्मक प्रभाव पार्न सक्छ भन्ने कुरा बुझ्न सकिन्छ। त्यसो त इन्सुरेन्स सेक्टर पनि केही समय करेक्सनकै अवस्थामा रहेको थियो भने अब भोलिका दिनमा यसले चाहिँ एउटा पोजिटिभ मुभमेन्ट दिन्छ भन्ने बुझ्न सक्छौँ। र माइक्रो फाइनेन्समा आज चाहिँ ग्रिन सिग्नल दिएको अवस्था छ। मार्केट जुन क्लोज हुँदाखेरि पनि माइक्रो फाइनेन्सका मोस्ट अफ सेक्टरहरू बढेको अवस्था जुन हामीले देखेका थियौँ। आज हेऱ्यो भने माइक्रो फाइनेन्सका लगभग सबैजसो कम्पनीहरू नै ग्रिन अवस्थामा छ र माइक्रो फाइनेन्सले अलिकति अब चाहिँ लय समझ्छ कि बुलिसको यात्रा अरूभन्दा अगाडि समझ्छ कि भन्ने पनि सङ्केत गरेको छ। यस अर्थ भोलि इन्सुरेन्स सेक्टरमा आएको सकारात्मक न्युज र माइक्रो सेक्टरको सूचकाङ्कमा अलिकति सकारात्मक आजको चाहिँ नेप्से घटाइमा पनि माइक्रो फाइनेन्सका सेक्टरहरू धेरै घट्न नसकेको कारणले गर्दाखेरि भोलिको बजार यी दुईटा सेक्टरले लिड गर्ने हो कि भन्ने आशय देखिरहन्छ भने हामी सेफेस्ट अथवा राम्रो मुनाफा आउने बेलाको अवस्थामा अब माइक्रो फाइनेन्स सेक्टरका कम्पनीहरू पनि व्यक्तिहरूले रोजी किन्न सक्ने अवस्थाको कारणले गर्दाखेरि भोलि यिनै माइक्रो फाइनेन्स, इन्सुरेन्स सेक्टर र कमर्सियल ब्याङ्कहरूले लिड गर्नेछन् भन्ने आशय चाहिँ आजको बजारको सिनारियोले बुझ्न सकिन्छ। र त्यस्तै एउटा मैले आज एउटा रमाइलो न्युज पनि लिएर आएको छु। अगाडि एकचोटि हामीले प्रस्तुत गरेका थियौँ बजार कति सेन्टिमेन्ट छ भन्ने सन्दर्भमा। जापानमा एउटा चाहिँ पाण्डा गर्भवती भएको अवस्थामा एकाएक नेप्सेमा सूचीकृत भएका जुन पाण्डा राखेको नजिकैका होटेलहरूको भ्यालु अचानक बढेको समाचार हामीले चाहिँ सुनाएका थियौँ, सम्प्रेषण गरेका थियौँ। यति सेन्सिटिभ छ बजार, सानो कुराले धेरै प्रभाव पार्छ। त्यस्तै आज पनि एउटा न्युज छापिएको छ जुन रोनाल्डोको कारण कोको कोला बजार मूल्यमा $4 बिलियन गिरावट। के रहेछ भने हामीले अब यो युरो कप हेरिरहन्छौँ होला, त्यही कप अन्तर्गत रोनाल्डोलाई दिएका कोकका बोतलहरू उनले टेबलबाट हटाउँदै कोक मैले पिउँदिनँ, कोक स्वास्थ्यको लागि राम्रो छैन, पानी पिउँछु भनेर पानी पिएको आधारमा कोको कोला बोतल जुन सेयर मार्केटमा लिस्टेड कम्पनीको एकाएक मार्केट भ्यालु घटेर गिरावट आएको सूचना यो समाचार आज प्रकाशित भएको छ। यसको अर्थ यति सानो कुराहरूले पनि बजारमा प्रभाव पार्छ। पक्कै पनि एकजना व्यक्ति रोनाल्डोले कोको कोला नखाँदैमा कोको कोलाको कम्पनी गिर्ने होइन, घाटामा जाने होइन, तर पनि सेन्टिमेन्ट, सेयर मार्केटको सेन्टिमेन्ट भनेको यति सानो कुराले प्रभाव पार्छ भन्ने कुरालाई हामीले यहाँबाट सिक्न सक्छौँ। त्यसैले पनि हामी के बुझ्न सक्छौँ भने हिजो त्यत्रा 51वटा कम्पनीहरूलाई राम्रा कम्पनी नहुन सक्छन्, होसियार हुनुहोस् भनेको कारणले गर्दा आजको हाम्रो बजारको गिरावटलाई पनि हामी यी यस्ता साना न्युजभन्दा अझ ठुलो न्युज थियो हाम्रो त, त्यस्तो ठुलो न्युजले पारेको प्रभाव भनेको सामान्य नै मान्नुपर्छ। किनभने आज त यो न्युजले पारेको प्रभाव जसरी भन्ने हो भने त हिजो धितोपत्र बोर्डले निकालेको न्युज अनुसार नकारात्मक सर्किटै लागेर बजार बन्द हुनुपर्ने थियो। तर हाम्रो बजार त्यति साह्रो हावाको भरमा चलेको छैन। हामी भन्छौँ न्युजहरूलाई आफ्नो तरिकाले विवेकशील तरिकाबाट बुझ्न सक्ने हामी आम लगानीकर्ता भइसकेका छौँ। त्यसर्थ नियोजित हुन सक्छ, त्यो न्युजको पछाडि कुनै कारण हुन सक्छ। हामी विभिन्न प्रकारले विभिन्न मिडियाले आफ्नो तर्फबाट त्यो धितोपत्र बोर्डले निकालेको प्रेस विज्ञप्ति अथवा चाहिँ सूचनालाई व्याख्या गरेको पाउँछौँ र आफ्नो तरिकाले बुझ्न पनि पाउँछौँ हामीले। तर विवेकशील लगानीकर्ताले के बुझ्नुपर्छ भने कुन कम्पनी ओभर भ्यालुड छ,
कुन कम्पनीको प्राइस चाहिँ अब घट्न सक्छ, धेरै बढिसकेको छ, र कुन कम्पनीको प्राइस अब बढ्न बाँकी छ। यस्ता यावत कुराहरू हामी पक्कै पनि आम लगानीकर्ताले बुझ्नुपर्ने हुन्छ। र त्यही बुझिसके पछाडि अब यस्ता न्युजको पछाडि लागेर कति धेरै लगानीकर्ताले आज बेच्नुभयो। पक्कै पनि पेनिक भएर, अनावश्यक पेनिक भएर। हामीले अगाडि पनि चर्चा गरेका थियौँ, के हो त पेनिक सेल भनेको। पेनिक सेल दुई प्रकारले हुन सक्छ। एउटा सुझबुझ तरिकाबाट रियल रूपमा मार्केटमा आउने सक्ने क्र्यासको आधारमा गर्न सकिने अर्को एउटा पेनिक सेल भयो, जुन बेचिएन भने रियलिस्टिक रूपमै आफू घाटामा गइन्छ। अथवा फ्युचरमा लामो समय चाहिँ बेयरिश ट्रेन्ड आउँछ, जसको कारणले गर्दा मलाई ठुलो क्षति हुँदैछ भनेर जानबुझकर मार्केटमा आउनु पेनिक सेल। एउटा चाहिँ त्यसलाई ठिकै मानिन्छ, अथवा चाहिँ व्यक्तिको सेन्टिमेन्ट, घाटा गएको अवस्थामा व्यक्तिले आउनुपर्ने सेन्टिमेन्ट त्यो चाहिँ ठिकै हो। तर यस्ता न्युजको पछाडि लागेर कतिपय लगानीकर्ताले पेनिक सेल गर्नुभयो। त्यो भनेको के हो भने अन्धाधुन्दा हामी कान नछामिकन कागको पछाडि दौडिने भने जस्तै। वास्तवमा न्युज आउनुको कारण के थियो, तर न्युजको प्रभाव भोलि के हुन सक्छ, त्यो न्युजलाई भोलि स्पष्टीकरण दिन के चाहिँ उपायहरू हुन सक्छन् होला। धितोपत्र बोर्डले कुनै कम्पनी खराब भन्दैमा त्यो कम्पनी के भने बन्द गर्न सक्नु पर्यो, होइन भने लिस्टेड रहेका आम लगानीकर्ताले बचाएर राखेका सम्पत्तिहरूलाई लगानी गरेको ठाउँमा कसैले थाहा बोलेर यो कम्पनी नराम्रो, लगानी गर्न योग्य छैन भन्ने अवस्था त्यो कानुन सम्मत रूपमा पनि ठिक थिएन। यो बुझ्न सक्ने व्यक्तिले पक्कै पनि आज पेनिक सेल गर्नु भएन। त्यस कारणले गर्दा बजारमा बुझेका र नबुझेका दुवै प्रकारका लगानीकर्ता हुने कारणले गर्दाखेरि आज केही पेनिक सेल सम्भवतः भयो होला, तर धेरै जसोले जहाँसम्म लाग्छ प्रफिट बुक गर्नुभयो भन्ने कुरा आजको सेलिङबाट पनि बुझ्न सक्छौँ। कतिपय हाइड्रो सेक्टरहरू, धेरै जसो हाइड्रो सेक्टरहरू घटेका छन् र हाइड्रो सेक्टरमा सम्भवतः लगानी आफूले नाफा कमाएर बेचेको अवस्था हो भने त्यसलाई हामी प्रफिट बुकिङ भन्छौँ। तर घाटा परेको अवस्थामा पनि यस्ता न्युजको पछाडि लागेर घाटामा बेच्नु भएको छ भने त्यसलाई हामी पेनिक सेल भन्छौँ। यसरी नै अब यस्ता समाचारहरूको प्रभावमा हामी हिजै भनेका थियौँ हामी पेनिक सेलमा जाने होइन। ठिक छ, माइक्रो फाइनेन्स भोलिको दिनमा केही घट्न सक्ला, तर पछि माइक्रो फाइनेन्स बढ्छ। केही साथीहरूले जो प्रश्न राख्नु भएको थियो माइक्रो फाइनेन्स के होला भनेर, हामीले भनेका थियौँ माइक्रो फाइनेन्स डेफिनेटली बढ्छ, तर भोलि नबढ्न सक्छ, तसर्थ हामी आफ्नो कम्पनीलाई सुरक्षित तरिकाले बाँधेर राख्ने नराख्ने हामी आफैमा आफ्नै एउटा म्यानेजर हो। हामी आफ्नो पोर्टफोलियोको म्यानेज हामी आफैले गर्ने हो। त्यस कारणले गर्दाखेरि हामी त्यो बाँध्न सकेनौँ, त्यो तपाईँहरू आफैले जान्नुपर्ने कुरा हो। यहाँ देख्छौँ हामी डेभलपमेन्ट ब्याङ्कका पनि सम्पूर्ण सेक्टरहरू रातम्य भएको देख्छौँ। सायद प्रफिट बुक गर्नुभयो भने ठिकै छ, नत्र भने यहाँ पेनिक सेल पनि यहाँ भएको हुनसक्छ, हामी बुझ्न सक्छौँ। त्यस्तै गरेर इन्भेस्टमेन्ट ब्याङ्कका मा रहेको एउटा चाहिँ सिबिडी हाइड्रो पावरको मात्रै यहाँ हामीले चाहिँ ग्रिन क्यान्डल देखेका छौँ। त्यस्तै गरेर लाइफ इन्सुरेन्स सबै रातम्य भएको अवस्था छ, अदर सेक्टर रातम्य छ। अनि त्यस्तै गरेर हामी चाहिँ देख्न सक्छौँ कमर्सियल ब्याङ्कमा जम्मा 3वटा कम्पनी ग्रिन छ र सिटिजन ब्याङ्क चाहिँ न्युट्रल अवस्थामा, नबढ्न नघट्न सकेको अवस्थामा हामी देख्न सक्छौँ। त्यस्तै गरेर हामीले चाहिँ बजारको समीक्षा गर्नुपर्दाखेरि हाइड्रो पावर सेक्टर बाहेक अन्य सेक्टरमा एका दुई कम्पनीहरू पोजिटिभ अथवा सकारात्मक रहे पनि समग्र रूपमा आजको बजारको घटाइलाई हामी हिजोको न्युजको प्रभाव भनेर तुलना गर्न सक्छौँ। र क्रमिक रूपमा आएका 3 दिनका हामी चाहिँ अघिल्लो 3 दिनमा पनि हामीले चाहिँ 3वटा क्यान्डल देखेका थियौँ। हामी नेप्से चार्टमा गएर हेर्ने हो भने हामीले अगाडि भनेका थियौँ यो चाहिँ माइक्रो फाइनेन्स रहेछ। हामी चाहिँ अघिल्लो दिनमा पनि भनेका थियौँ नेप्सेमा थोरै करेक्सन आइरहेको छ र करेक्सन जहिले पनि माथि जान सक्छ भनेर पनि हामीले अघिल्लो दिन भनेका थियौँ। तपाईँहरूले त्यसमा चाहिँ कसरी हेर्नुभयो र सोही अनुसारै सम्भवतः एउटा क्यान्डल बनाएर नेप्सेले एउटा चाहिँ थोरै करेक्सनको मोड देखाएको छ र हामी सम्भवतः भोलि के हुन सक्छ भनेर अनुमान लगाउने भने टेक्निकल चार्टले एमएसिडी क्रस बेरिस क्रस भइसकेको अवस्था छैन, थोरै खुम्चिएको अवस्था छ। यदि यो रातो लाइनलाई यो निलो लाइनले क्रस गरेर तल झऱ्यो भने हामी बेरिस मुभमेन्टमा गयो अथवा करेक्सनमा गयो भन्ने बुझ्छौँ र करेक्सनको खासै यहाँ मुभमेन्ट सानो करेक्सन मात्रै भन्ने देखाएको छ यसको इन्डिकेटरले। र माथिल्लो हामी चाहिँ यदि बोलिङ्गर ब्यान्ड लगाएर हेऱ्यौँ भने हामी देख्छौँ यहाँ मिडल ब्यान्डसम्म माइक्रो यो चाहिँ नेप्सेको इन्डेक्स आउन सक्छ भन्ने कुरा यसले इन्डेक्स गर्छ र मिडल ब्यान्डसम्म आउँदाखेरिको अवस्था भनेको लगभग 2900 अथवा 2880 सम्मको लाइनमा पनि
इन्डेक्स चाहिँ करेक्सन आउन सक्छ है भन्ने कुरा यसले इन्डिकेट गर्छ। यसको अर्थ टेक्निकल चार्टबाट हेर्ने हो भने भोलि साताको अन्तिम दिन पनि भएको कारणले गर्दा र यसले आफ्नो करेक्सन कम्प्लिट गरि नसकेको कारणले गर्दाखेरि भोलि थोरै करेक्सन भएर भोलि नै बढ्न पनि सक्छ, नत्र भने भोलि अथवा आइतबारसम्म पनि करेक्सन भयो भने हामी अन्यथा मान्न हुँदैन। त्यो समयसम्म हामीले आफ्ना राम्रा स्टकहरू होल्ड गर्नुपर्छ र किन्ने अपर्च्युनिटी हो राम्रा राम्रा कम्पनीको भन्ने कुरा चाहिँ हामी यो नेप्से इन्डेक्सबाट बुझ्न सक्छौँ। त्यस्तै मैले अगाडि भने हाम्रो सब इन्डेक्सबाट हेऱ्यौँ भने हामी धेरै जसो को प्रश्न हुनसक्छ, किन हामी सबैजनाको मैले प्रश्न लिनुभन्दा धेरैजनाको प्रश्न यदि यही हो भने तपाईँले प्रश्न नगर्नु भए हुन्छ। जस्तो माइक्रो फाइनेन्सको कुरा के हो भन्नुहुन्छ भने मैले हिजो भनेको थिएँ माइक्रो फाइनेन्स करेक्सनको मोडमा छ। हामी मिडल ब्यान्डबाट तल झरिरहेको अवस्थामा हामी यदि यो लाइनमा आयो भने तल्लो लाइनबाट आयो भने यहाँ किन्नुपर्छ भनेका थियौँ। ठ्याक्कै आज त्यही भएको छ। लगभग तल्लो बटन लाइनमा पुगेपछि माइक्रो फाइनेन्स बढेर मिडल लाइनमा पुगेको छ र यो मिडल लाइन पछाडि अब मार्केट चाहिँ माइक्रो फाइनेन्सको माथि जाने हो भन्ने कुरा चाहिँ यसले सङ्केत गरेको छ। क्लियरली बुलिस चाहिँ दिएको छैन, किनभने यो माइक्रो फाइनेन्सको इन्डेक्स माथि गएर फेरि तल झरेर यो मिडल ब्यान्डमै बसेको कारणले गर्दाखेरि के भन्छ भने अब मार्केट माथि जान्छ है त भनिएको छ। तर माइक्रो फाइनेन्स स्योर माथि जाने भयो टेक्निकल चार्ट अनुसार तपाईँले अब चाहिँ हाउसिएर लगानी गर्नुहोस् भनेर चाहिँ यसले भनेको छैन। मिडल ब्यान्डमा आएको छ, बिचको अवस्थामा आएको छ, न घट्ने न बढ्नेको अवस्थामा आएको छ। त्यस कारणले गर्दा मार्केटको ओभरअल सूचकाङ्कको आधारमा नै भोलिको माइक्रो फाइनेन्सको सूचकाङ्क के रहने भन्ने निर्धारण गर्छ। र ओभरअल आज सबै सेक्टर ग्रिन छन्, सबै सेक्टर रेड भएको अवस्था, माइक्रो फाइनेन्स सबै ग्रिन भएको कारणले गर्दा हामी आत्मबल के बनाउन सक्छौँ भने अब डेफिनेटली आजको सिनारियो हेर्दाखेरि माइक्रो फाइनेन्स अब किन्ने बेला हो भन्ने कुरा चाहिँ ओभरअल मार्केटको सिनारियोबाट भने बुझ्न सक्छौँ। तर टेक्निकल चार्टले के भन्छ, तपाईँ मिडल ब्यान्डमा हुनुहुन्छ र भोलिको ट्रेन्ड हेरेर तपाईँले माइक्रो फाइनेन्समा इन्भेस्ट गर्न सक्नुहुन्छ भन्ने कुरा बताउँछ। माइक्रो फाइनेन्स बेच्ने कुरा यसले भन्दैन टेक्निकल चार्टले। तपाईँको किन्ने सन्दर्भको कुरा हो भने तपाईँको भोलि फर्स्ट आवर हेर्नुहोस् अथवा 2 बजेसम्म हेरेर निर्णय गर्नुहोस् भन्छ। तर 2 बजिसक्दाखेरि तपाईँको डिसिजन ढिलो हुनसक्छ। त्यसकारण फर्स्ट आवरमै पनि तपाईँले केही न केही अनुसन्धान चाहिँ गर्नुपर्ने देखिन्छ माइक्रो फाइनेन्सको सन्दर्भमा। हुन त म्याच्योर मार्केटको लागि 2 बज्नुपर्छ भनिएको छ। हामी हतारिने होइन, मार्केट बढेपछि नै किन्ने हो, मार्केटले सिग्नल दिएपछि नै किन्ने हो भन्नुहुन्छ भने 2 बजीसम्म कुर्नुहोस्। होइन भने तपाईँ आफूमा आत्मबल बनाइराख्नु भएको छ भने तपाईँले पक्कै पनि भोलि माइक्रो फाइनेन्सको फर्स्ट आवरमा केही समय हेरेर किन्न बाई गर्न सक्नुहुन्छ राम्रा राम्रा कम्पनीहरू। त्यस्तै गरेर म ब्याङ्किङ सेक्टरको पनि हेरिदिइहाल्छु, किनभने धेरैको प्रश्न हुनसक्छ ब्याङ्किङ सेक्टर के होला भन्ने। त्यस्तै ब्याङ्किङ सेक्टरमा पनि हाम्रो चाहिँ अप्पर ब्यान्डबाट थोरै अलिकति करेक्सनको मोड देखाएको छ। सम्भवतः नेप्से नै करेक्सन भइसकेको अवस्थामा ब्याङ्किङ सेक्टरले करेक्सन लिनु नराम्रो होइन। र हाम्रो सपोर्ट जोन हेर्ने हो भने पहिलो सपोर्ट जोन ब्याङ्किङ सेक्टरको 1971 छ र 1971सम्म आउँदाखेरि पनि अन्यथा मान्न सकिँदैन भने अर्को सपोर्ट भनेको ब्याङ्किङ सेक्टरको लागि 1932सम्म आउँदाखेरि पनि मार्केट अझै माथि जान सक्छ भन्न सकिन्छ। किनभने 1932 नियर टु मिडल ब्यान्ड भएको कारणले गर्दाखेरि र एउटा सपोर्ट जुन भएको पनि कारणले गर्दाखेरि सम्भवतः अब ब्याङ्किङ सेक्टर कमर्सियल ब्याङ्कहरू यहाँभन्दा तल 1932 भन्दा तल 1-2 अङ्क जान सक्छ। 32 भनेको 30 आउन सक्छ, 1928 आउन सक्छ। तर सम्भवतः 1900 लाइनभन्दा अब ब्याङ्किङ सेक्टरको इन्डेक्स तल झर्नेवाला छैन। सबै कुराहरूले अब चाहिँ केही दिनमा हामी चाहिँ ब्याङ्किङ सेक्टरको बुलिस ट्रेन्ड हामी देख्न सक्छौँ। त्यस कारणले गर्दा यसलाई हामी एकुमुलेसन फेज नै मान्न सक्छौँ। कमर्सियल ब्याङ्कका राम्रा कम्पनीहरू छन् भने तपाईँले चाहिँ एकुमुलेट गरेर राख्न सक्नुहुन्छ। र अब सबै सेक्टर मैले यहाँ हेरिनँ। अब तपाईँहरू आफ्ना आवश्यकता अनुसार के छ त तपाईँको जिज्ञासा सम्भवतः हुनसक्छ, अझै अन्य न्युजहरूको प्रभावको बारेमा हुनसक्छ, आफूले गरेको लगानी सेक्टरको बारेमा हुनसक्छ। इन्डिभिजुअल तपाईँहरू सोध्नुहुन्छ भने धेरैजना हुनुहुन्छ, कृपया कम्तीमा बढीमा पनि 2टा मात्रै प्रश्न राखिदिनु होला, 2टा कम्पनीको 2टा सेक्टरको, नत्र भने एउटा मात्रै राखिदिनु हुन मैले अनुरोध गरेको छु। दोहोरिएका क्वेसनहरू नराखिदिनु होला। अब तपाईँहरूले राखेको प्रश्न अनुसार मैले आवश्यकता परेमा जवाफ दिनेछु। धन्यवाद दिपजी। आज यो बजारमा हिजो धितोपत्र बोर्डले जुन एउटा सर्कुलर जारी गर्यो त्यसको असर त धेरै नै पर्यो, धेरै उतार चढाव भयो। केही अनुभवी लगानीकर्ताहरूले यसलाई
सामान्य रूपमा लिनुभयो, विगतमा पनि मार्केट घटेको थियो भन्ने बुझ्नुभयो, तर केही नयाँ लगानीकर्ताहरू जो अन्नधुन्द लगानी गर्नुभएको थियो उहाँका निम्ति निकै पीडादायक छ, हामीले देखेको कुरा हो। त्यसैले लगानी गर्दा हामीले अघिल्लो साता भनेका थियौँ, अघिल्लो हप्ता मात्र ट्रेनिङ गर्दा कम्पनीको फन्डामेन्टल, कम्पनीको स्ट्रङ पोइन्टहरू, क्यापिटल हेर्नुहोस्, रिजर्भ हेर्नुहोस्, कम्पनीको इन्कम पनि र लाभांश दिने क्षमतालाई पनि हेर्नुहोस् भनेका थियौँ हामीले, जसले गर्दा भोलि कम्पनीको प्राइस घटे पनि उसले त्यो कम्पनीले दिने लाभांशबाट हामीलाई घाटा नपरोस् भनेका थियौँ। तर बजारमा धेरै त्यस्ता बिना आधार बढेका कम्पनीहरूमा चाहिँ लगाम लाउनु आवश्यकता थियो। तर त्यो भन्दा भन्दै पनि जुन धितोपत्र बोर्डले एउटा गलत मनसायले एउटा 3 बजे पछाडि हिजो एकदम गोप्य रूपमा जारी गर्नुपर्ने सूचनालाई सार्वजनिक गर्यो, यसले हामीलाई एउटा प्राप्त पारेको छ। त्यस्तै गरी आज यो क्वेसन सोध्ने क्रममा विकास श्रेष्ठजीले ह्यान्ड राइज गर्नुभएको छ, अनम्युट गरेर आफ्नो क्वेसन राखिदिनु होला है विकासजी। नमस्ते सर, सुन्दै हुनुहुन्छ? हजुर सुन्दैछु सर, क्वेसन राखिदिहाल्नुहोस् है, टाइम छैन हामीसँग। सर सुन्नु, यो डेभलपमेन्ट ब्याङ्कको तपाईँको गरिमा विकास ब्याङ्क र तपाईँको मुक्तिनाथ विकास ब्याङ्क सेल तपाईँको के अरे सेल गरेर सेल गरेर पेनिक सेल नै हुन्छ सर, सेल गरेर माइक्रोमा जाने हो कि त्यसैमा मर्ने हो भनेर मेरो क्वेसन त्यही हो सर। जिबिबिएल भनेको हुन्छ सर, जिबिबिएल भनेको तपाईँको अब यो तल्लो सपोर्ट जोन भनेको 1515 हो। तपाईँ 1515बाट पनि माथि तल झऱ्यो भने यो मिडल ब्यान्डसम्म आउन सक्छ होइन, त्यो भनेको लगभग 500 हाराहारीमा हो होइन, 500 अथवा 480सम्म पनि आउन सक्छ। अब यो तपाईँको यो करेक्सन हो कि होइन भन्नको लागि तपाईँले भोलि कुर्नुपर्ने हुन्छ, किनभने आज त सेन्टिमेन्ट नेगेटिभ नै थियो, त्यस कारणले गर्दा नै घटेको। तपाईँ पेनिक सेल नहुनुहोस् भन्छौँ हामी है, जिबिबिएल र एनबिबिएलको सन्दर्भमा घाटामा चाहिँ नबेच्नुहोस् भन्छौँ हामी, किनभने ब्याङ्किङ सेक्टर बुलिस हुँदाखेरि राम्रा कम्पनी हुन्, डेभलपमेन्ट ब्याङ्क आफैमा बढेछ भन्दा भन्दै बेच्ने होइन। तपाईँले सेक्टर हेरेर, कम्पनी हेरेर, कम्पनीको प्रकृति हेरेर डिसिजन गर्न सक्नुहुन्छ। थोरै करेक्सनको मोडमा छ, तपाईँ वेट एन्ड सीमा बस्न सक्नुहुन्छ। हस्, थ्याङ्क यू सर। हस्, त्यस्तै गरेर राजुजीले ह्यान्ड राइज गर्नुभएको छ, अनम्युट गरेर क्वेसन राखिदिनु होला। हजुर नमस्ते सर सबैलाई। मेरो क्वेसन के भने शिखर इन्स्योरेन्सको प्रमोटर सेयर पनि जनरलमा कन्भर्ट गर्ने भयो, यसले मार्केटलाई के इफेक्ट पर्ला सर? एउटा कुरा के छ भने हाम्रो प्रमोटर सेयर कन्भर्ट प्रत्येक कम्पनीका हुन्छन्, अब कहिले कसैको हुन्छ कहिले कसैको हुन्छ होइन। सेयरको फ्लो त बढ्छ नै, तर शिखर इन्स्योरेन्स जस्तो राम्रो कम्पनीको प्रमोटर सेयर आउँदैमा बायरहरू घट्छन् भन्ने कुरामा हामी विश्वास गर्दैनौँ, किन राम्रो कम्पनीका धेरै सेयरहरू खचाखच मान्छेले किनिरहेको अवस्था छ। थोरै तपाईँले भनेको कुरा सही हो, भ्यालु बढ्न सक्छ, तर शिखर इन्स्योरेन्स आफैमा एउटा बाइङ जोनमै छ। हामी वास्तव भन्दा शिखर इन्स्योरेन्स बाइङ जोनमा छ, मैले आफैले पनि किन्न सकेको छैन, तर बाइङ जोनमै हामीले चाहिँ वाच लिस्टमै राखेको कम्पनी हो। यो लगभग मिडल ब्यान्ड छोएर थोरै माथि गएको छ टेक्निकल हेर्दाखेरि। त्यसो भएर मैले त तपाईँलाई के भन्छु भने शिखर इन्स्योरेन्स राख्नुहोस्, अहिले चाहिँ नहतारिनुहोस् है भन्छु मैले त। त्यसै गरी जीवनजीले ह्यान्ड राइज गर्नुभएको छ, अनम्युट गरेर क्वेसन राखिदिनु होला। सर नमस्कार। हजुर नमस्कार। मेरो क्वेसन चाहिँ हजुरलाई के छ भने सिआइटी लङ टर्मको लागि इन्भेस्ट गर्दा कस्तो हुन्छ? एउटा सिआइटी इन्भेस्ट गर्दा एकदम राम्रो छ सर, त्यसमा कुनै चार्ट हेर्नै पर्दैन, तपाईँ लङ टर्मको भनिसक्नु भएको छ, एकदमै राम्रो सिआइटी लङ टर्मको लागि इन्भेस्ट गर्दा। सेकेन्ड क्वेसन छ मेरो, ग्लोबल आइएमई र नेपाल बङ्गलादेश ब्याङ्क छ मसँग, यो बेचेर मैले चाहिँ एभरेस्ट ब्याङ्क र सानीमा किन्न खोजिरहेको छु, यो यसो गर्दा के हुन्छ हजुरको सजेसन? तपाईँले व्यक्तिगत सोध्नुहुन्छ भने मैले हुन्छ भन्छु होइन। अब नत्र तपाईँले टेक्निकल्ली हेर्नुहुन्छ भने अब ग्लोबल आइएमई ब्याङ्क पनि आफैमा मर्जर भएर आएको राम्रो स्ट्रङ कम्पनी हो। अब यो सेयर सङ्ख्या बढी भएको कारणले गर्दा खेलाडीहरू खेल्न आँट नगरेका कारणले नबढेको सत्य कुरा हो। अब तपाईँले सर्ट टर्मको ट्रेडको लागि हो भने तपाईँले गरेको डिसिजन राम्रो भन्छु मैले, नत्र लङ टर्मको लागि हो भने मैले केही भन्न मिल्दैन, किनभने अब ग्रोथहरू सबै कुरा सानीमाको हेर्दाखेरि पनि राम्रै छ। अब तपाईँको चाहिँ यसको पुँजीवृद्धि भइसकेपछि परिचालन राम्रोसँग गऱ्यो भने यसको पनि राम्रो छ। अर्को चाहिँ एनबिबी भन्नुभएको छ, एनबिबीको सन्दर्भमा के पनि एउटा पक्ष हुनसक्छ भने अब मर्जर लगभग म्यान्डेटरी जस्तै भइसकेको अवस्था छ कमर्सियल ब्याङ्कहरूलाई। त्यस कारणले गर्दाखेरि राम्रो रेसियोमा कुनै कम्पनीले लाने हल्ला चलाएर केही समय चाहिँ मूल्य बढाउन सक्ने अवस्था पनि रह्यो होइन, मूल्य आफ्नै कारणले बढ्ने भन्दा पनि।
त्यस कारणले गर्दा राम्रो अवस्थाका चाहिँ बिचका मूल्यका कम्पनीहरूको लागि ट्रेडको लागि केही समय होल्ड गर्दा ठिक हुन्छ कि मौद्रिक नीतिसम्म भन्ने चाहिँ मेरो आफ्नो आशय रहन्छ। टेक्निकली हेर्दाखेरि दुइटै राम्रो छन् सर, बाइङ जोनमै छन्। त्यस्तै गरी विशुजीले ह्यान्ड राइज गर्नुभएको छ, अनम्युट गरेर क्वेसन राखिदिनु होला। नमस्कार, मैले होइन सिभिल 303 अनि नेपाल बङ्गलादेश ब्याङ्क 420 अनि राति 1200 मा किनेको थिएँ। यसको भविष्य चाहिँ के होला? कस्तो हाई प्राइसमा किन्ने जस्तो लाग्यो। सिभिल 303 अनि त्यसपछि बङ्गलादेश ब्याङ्क आज 420 अनि त्यसपछि अर्को राति चाहिँ 1200 मा किनेको थिएँ। त्यसको भविष्य के छ? अब यस्तो छ, तपाईँ अब टपमा गएर माथि गएर किन्नुभयो भने अब अहिले क्यार्ने भन्ने सन्दर्भमा पनि अब के हुन्छ भोलि भन्ने कुरा नै हो। अब किन्न त किनिसक्नुभयो, तपाईँले घाटा बेहोर्नु पर्ने बेहोरिसक्नुभयो। अब एससिबी लगभग सपोर्ट जोन 549 मा छ, 549 तिर तपाईँले किन्नुपर्ने थियो, अगाडि नै किन्नुभयो त अब तपाईँको मिस्टेक भयो, त्यसलाई हामीले के भन्न सकेनौँ। अब सिभिलको सन्दर्भको कुरा गर्नुहुन्छ भने थोरै करेक्सन आउन सक्छ भनेको छ, किनभने मिडल ब्यान्डसम्म पनि आउन सक्छ। एउटा सपोर्ट जोन त 285 मा देखाउँछ, तर तपाईँको के छ भने अर्को सपोर्ट जोन आउनको लागि र लगभग यसको पनि अघिल्लो सपोर्ट जोनलाई सपोर्ट गर्नको लागि मिडल ब्यान्डमा आउनको लागि लगभग 280 तिर पनि आयो भने अन्यथा नमाने हुन्छ। र सानो मूल्यका कम्पनीहरू हुन्, यसको डिभिडेन्ड क्यापेसिटी खासै नभए पनि अब मर्दरमा एउटा रेसियो राम्रो पाउला भन्ने आशयले सर्ट टर्म ट्रेडको लागि ठिक छ, लङ टर्मको लागि अब मैले यसलाई रिकमेन्ड गरेँ। त्यसै गरी उमेश घिमिरेजी ह्यान्ड राइज गर्नुभएको छ, अनम्युट गरेर क्वेसन राखिदिनु होला। सर, समग्र ब्याङ्किङ सेक्टरहरूको अवस्था के हो अहिले होइन? अनि मैले चाहिँ खासै एसआरबिएल र जिबिआईमा लिएको थिएँ, त्यसको होल्ड गर्दा ठिक हुन्छ कि अहिले के गर्दा ठिक हुन्छ? ब्याङ्किङ सेक्टर होल्ड गर्ने सर, त्यसमा पनि कमर्सियल ब्याङ्कहरू होल्ड गर्नुहोस्। प्रफिट छ भने डेभलपमेन्ट ब्याङ्कमा होला त्यो प्रफिट बुक गर्ने आउने ठाउँमा छ। तपाईँको ब्याङ्किङ सेक्टर थोरै अब करेक्सन मोड पनि देखाएको छ, भोलि एउटा क्यान्डल रातो बन्यो भने अन्यथा नमान्नु होला। तर ब्याङ्किङ सेक्टर तल अलिकति इन्डेक्स मैले अगाडि भने 1900 एउटा मनोवैज्ञानिक सपोर्ट र मिडल ब्यान्डको सपोर्ट, त्यस्तै गरेर 1928 सम्म पनि यसको इन्डेक्स आउन सक्ने कारणले गर्दा थोरै करेक्सन आउला। तर अब आउने बुल भनेको ब्याङ्किङ सेक्टरमा हो, तपाईँ ढुक्क हुनुहोस्, ब्याङ्किङ सेक्टर अहिले नबेच्नुहोस्। सर, एसआरबिएल पनि आफैमा कस्तो कम्पनी? राम्रै ब्याङ्किङ ब्याङ्क हो कि? एसआरबिएल आफैमा हिस्ट्री राम्रो कम्पनी हो सर। अब ठिकै छ, यसलाई होल्ड नै गर्नुहोस् सर। सपोर्ट जोन आएर फर्किएको छ, तपाईँले किन्नुभयो भने यस सपोर्टमा त्यो आउने ठाउँमा छ। त्यसै गरी प्रकाश न्यौपानेजीले ह्यान्ड राइज गर्नुभएको छ, अनम्युट गरेर क्वेसन राखिदिनु होला र कहाँबाट बोल्दै हुनुहुन्छ पनि भनिदिनु होला है। प्रकाश न्यौपाने। धन्यवाद सर, म नवलपरासीदेखि बोल्दैछु सर। अनि मेरो प्रश्न चाहिँ यो नेपाल लाइफको सेयर स्प्रिटको कुरा थियो। त्यो सेयर स्प्रिट भएको त छैन सर। यो सेयर स्प्रिट भयो भने बोनस आउने र सेयर स्प्रिट चाहिँ लगभग सँगसँगै हुने देखिन्छ। यसले चाहिँ यसको सेयर मार्केटमा कस्तो इफेक्ट पर्ला भन्ने एउटा कुरा हो सर मेरो चाहिँ। एक त तपाईँ सेयर स्प्लिट नेपालको इतिहासमा अब यसलाई चाहिँ अब विवाद पनि अलिकति आएको थियो, तर सेयर स्प्लिट हुन पाउनुपर्छ अन्तर्राष्ट्रिय मान्यता अनुसारै भन्ने हिसाबले सेयर स्प्लिट चाहिँ गर्ने कुरा चाहिँ जहाँसम्म अब गर्वमै छ त्यससम्म त होला भन्ने बुझौँ। सेयर स्प्लिट भयो भने पोजिटिभ इम्प्याक्ट नै पार्छ। नेपाल लाइफको चाहिँ अहिले चाहिँ लगभग लोयर ब्यान्डमा आएर फर्किएको छ। अब लगानी गर्ने बेला हो नेपाल लाइफको। यसको राम्रै छ न्युज, अब दीर्घकालीन रूपमा राम्रो छ। बोलिङ्गर ब्यान्ड साङ्गुरिँदै आएको अवस्था छ, जुनसुकै बेला पनि यहाँबाट माथि जान्छ भन्ने कुराले इन्डिकेट गर्छ। र एमएससिडीले पनि पोजिटिभै देखाइरहेको छ। क्रसओभर लगभग सँगसँगै अवस्थामा कुन बेला के डिसिजन दिन्छ भन्न सकिन्न, तर डिसिजन पोजिटिभै आउँछ भन्नेमा तपाईँहरू ढुक्क हुनुभयो हुन्छ टेक्निकल चार्ट हेर्दाखेरि। त्यसै गरी भुवन आलेजी क्वेसन राखिदिनु होला। हजुर सर, मेरो क्वेसन चाहिँ एनएलआइसी र अनि विकास ब्याङ्क मसँग साइन रेसुङ्गा र एमएलबिएल र अनि जिबिएल छ। अब मैले त्यो डेभलपमेन्ट ब्याङ्कको चाहिँ के सेल गर्दा हुन्छ कि त्यसलाई होल्ड गर्दा हुन्छ? र एनएलआइसीको के छ भविष्य? अब त्यसको 51 नम्बरमा पनि नाम आएको छ, त्यो कस्तो कम्पनी हो त्यसको लागि सर? एनएलआइसी नाम आउँदैमा तपाईँ नआत्तिनुहोस्, किन राम्रो कम्पनीहरू परेका छन्। मैले अगाडि भने एनएलआइसी नै होल्ड गर्ने हो, राम्रो कम्पनी हो, त्यसमा कुनै डाउट छैन। र ब्याङ्किङ सेक्टर पनि होल्ड गर्ने हो। तपाईँले चाहिँ सेक्टरलाई यसरी सबै नसोध्नु होला, किन मैले अगाडि भनिसकेँ कमर्सियल ब्याङ्क राम्रो हो कि होइन सोध्ने होइन आफ्नो ठाउँमा छ। अब कमर्सियल ब्याङ्क पनि होल्डिङ गर्ने हो।
तपाईँको जहाँसम्म लाग्छ क्वेसनको एन्सर आइसक्यो जस्तो लाग्छ है मलाई। होल्ड गर्नुहोस्, तपाईँ एनालाइज चाहिँ नबेच्नुहोस्, सक्नुहुन्छ थप्नुहोस्। रनिसजी ह्यान्ड राइज गर्नुभएको छ, अनम्युट गरेर क्वेसन राखिदिनु होला र कहाँबाट हुनुहुन्छ पनि बताइदिनु होला। कृपया आफ्नो क्वेसन दोहोरियो भने फेरि नराखिदिनु होला है, हामी सबैजनाको एन्सर रनिसजी सुन्दै हुनुहुन्छ? अरू पनि साथीहरू हुनुहुन्छ, तपाईँको आएन भने हामी अरूलाई पालो दिनुपर्ने हुन्छ। स्क्रिनमा कसले सर्कल लगाउनु भएको छ, रिमुभ गर्नु है। सोहीधर यादवजी ह्यान्ड राइज गर्नुभएको छ, अनम्युट गरेर क्वेसन राख्नु होला, कहाँबाट बोल्दै हुनुहुन्छ पनि भनिदिनु होला। सर नमस्ते। हजुर नमस्ते, म चितवनबाट भरतपुरबाट हो सर होइन। मेरो प्रश्न के छ भने त्यो मञ्जुश्री फाइनेन्स एमफिल र आइसिएफएफ को लास्टै 2 दिनदेखि घटिरहेछ सर होइन। अब यसलाई अब होल्ड गर्ने कि अब सोल्ड गर्ने के गर्ने सर होइन। अब मैले अलिअलि किताब किनिरहेको छु, त्यसको बेच्ने कि अब राख्ने होइन, त्यसको नाम सर। अनि अपरले किन्दा अपरको पनि अब किन्दा ठिक होला कि के होला सर, त्यसैको विषयमा। यस्तो है, तपाईँहरू अलिकति पनि अब केही जानकारी त पक्कै हुनुभयो होला, यत्रो दिन जोइन हुनुभएको छ। पक्कै पनि ब्याङ्कमा माथि कुनै स्क्रिप्ट आफूले लगानी गरेको बढेको छ भने त्यो बेच्ने नै हो। तपाईँले अनलिमिटेडै बढ्छ भनेर जानुहुन्छ भने त त्यसमा हामीले भन्नु केही छैन। हामीले एउटा टार्गेट सेट गर्नु, टार्गेट आएपछि बेच्नुहोस् भनेको छौँ। तपाईँ आफै टपमा गएर किन्नु भएको हो भने त्यसमा अब कुनै अप्सन भएन, तपाईँ होल्डै गर्नुपर्छ, नत्र भने प्रफिट बुक गर्नु पर्थ्यो। तपाईँले बुक गर्नु भएन भने अब भोलिको दिनमा यसले के डिसिजन गर्छ भन्ने कुरा हामीले अगाडि भनिसक्यौँ। बढिसकेका कम्पनीहरू अब चाहिँ अलिकति थोरै करेक्सन आउन सक्छ, तर होल्ड गर्नुहुन्छ भने मञ्जुश्री फाइनेन्स व्यक्तिगत रूपमा इन्डिभिजुअल रूपमा राम्रो कम्पनी हो। साथीहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भन्दा यो फ्रीको सेसनको इन हुन लाग्यो, म फेरि मिटिङ इन गर्छु, फेरि जोइन भइदिनु होला, अनि फेरि हामी डिस्कस गरौँला एकछिन है। फेरि रिजोइन भइदिइहाल्नुहोस् होला है साथीहरू। ल, अहिलेको साथी अप्पर राम्रै छ।